सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। आजको केन्द्रबिन्दु समाचार सुरु गरौं प्रमुख शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै रिट संवैधानिक इजलासमा प्रस्तुत गर्न प्रधान न्यायाधीशको आदेश। अब शुक्रबार मात्र सुनवाई हुने। प्रचण्ड नेपाल पक्षद्वारा अध्यक्ष दाहाललाई संसदीय दलको नेता चयन। मंगलबारको केन्द्रीय कमिटीको बैठकमा निर्णय बुझाउन ओली इत्तर समूह पनि पुग्यो निर्वाचन आयोग। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग खन्ने काम सुरु। सन् 2022 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य। नयाँ भाइरस जोखिमका कारण देखाउँदै युकेबाट नेपाल आउन सरकारको प्रतिबन्ध। नेपालमै पनि कोरोना भाइरसले नयाँ रूप फेर्न सक्ने जोखिम रहेको भन्दै जनस्वास्थ्यविदहरूद्वारा चिन्ता। र आलो पालो सरकारको गठबन्धनमा कुरा नमिलेपछि इजरायलमा पनि संसद विघटन। इजरायलमा 2 वर्षमा अब चौथो पटक निर्वाचन हुने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो अपडेट अनुसार नेपालमा बुधबार 743 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,55,979 जना पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,803 पुगेको छ, जसमा आज मात्रै 5 जनाको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। कोरोनाबाट देशभर निको हुनेको संख्या 2,46,661 पुगेको छ। आज निको हुनेको संख्या 952 रहेको मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो अपडेट अनुसार काठमाडौँ उपत्यकामा आज 318 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार आज काठमाडौँमा 250, भक्तपुरमा 34 र ललितपुरमा 34 संक्रमित थपिएका हुन्। यससँगै उपत्यकामा कुल संक्रमितको संख्या 1,19,530 पुगेको छ। यस्तै विश्वभर कोरोना संक्रमितको संख्या 7,84,76,000 माथि पुगेको छ भने संक्रमणपछि निको भएर घर फर्कनेको संख्या 5,52,45,000 नागेको छ। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 17,26,000 नागेको छ। अब पूरा समाचार। इजरायलमा संसद विघटन भएको छ। प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गठबन्धन गरेको रक्षा मन्त्री बेन्नी गान्टेजसँग कुरा नमिलेपछि बुधबार संसद विघटनको घोषणा गरेका हुन्। मंगलबारसम्म बजेट पारित गराउन पर्ने समयावधि सकिएपछि नेतान्याहुले संसद विघटन गर्दै निर्वाचन घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हेरौँ पूरा समाचार। इजरायलमा कोरोना संक्रमण नियन्त्रण गर्न असफल भएको भन्दै आलोचना खेपिरहेका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गठबन्धन सरकारले संसद विघटनको घोषणा गरेको छ। संसदमा बजेटसम्म पारित गराउन नसकिरहेका बेला गठबन्धनमा समस्या देखिएपछि नेतान्याहु संसद विघटन गर्ने निर्णयमा पुगेका हुन्। गान्टेजसँग मिलेर गठबन्धन सरकार बनाएका नेतान्याहुले आलो पालो प्रधानमन्त्री बन्ने सहमतिका साथ गत अप्रिलमा गठबन्धन सरकार गठन निर्माण गरेका थिए, जस अनुसार नेतान्याहुले 18 महिना सरकार सञ्चालन गर्ने र गान्टेजले सन् 2021 को नोभेम्बरमा सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। गान्टेजले देश र गठबन्धनमा स्थायित्वका लागि सन् 2020 र 21 गरी 2 वर्षका लागि बजेट पारित गर्नुपर्ने बताएका थिए, तर नेतान्याहुले सन् 2021 को बजेट प्रस्ताव अनुमोदन गर्न मानेनन्। आफू सत्तामा रहिरहन र गठबन्धनलाई अस्थिर बनाउन नै नेतान्याहुले गान्टेजको प्रस्ताव अस्वीकृत गरेको विश्लेषकहरूको दाबी छ।
मङ्गलबारसम्म बजेट पारित गराउन पर्ने समयावधि सकिएपछि नेतान्याहुले संसद विघटन गर्दै निर्वाचन घोषणा गरेका हुन्। संसद विघटनसँगै इजरायलमा 2 वर्षमा अब चौथो पटक निर्वाचन हुने भएको छ। मार्च 23मा निर्वाचन गर्ने घोषणा इजरायल सरकारले गरिसकेको छ। नेपाल सरकारले युकेमा देखिएको कोरोना भाइरसको नयाँ प्रकारलाई मध्यनजर गर्दै युकेबाट नेपाल आउनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। समस्या आउन सक्ने सम्भावनालाई दृष्टिगत गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC निर्देशक समिति बैठकले युकेबाट नेपाल आउन प्रतिबन्ध लगाउने निर्णय गरेको हो। तर नेपालमा कोरोना भाइरस महामारी मचिरहेकै बेला परीक्षण कम गरेको प्रति गम्भीर चिन्ता प्रकट गर्दै भाइरसले खेल्ने ठाउँ धेरै पाए नेपालमै पनि नयाँ कोरोना भाइरसको प्रकार उत्पत्ति हुन सक्ने भन्दै जनस्वास्थ्यविदहरूले चिन्ता व्यक्त गरेका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। बेलायतमा देखिएको कोरोना भाइरसको नयाँ प्रकारलाई लिएर अन्तर्राष्ट्रिय रूपमा चिन्ता बढ्दै गएका बेला नेपाल सरकारले युकेबाट नेपाल आउनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। नेपाल र युके बीच सिधा हवाई सेवा नभए पनि विभिन्न देश हुँदै युकेबाट मानिसहरू नेपाल आउने गरेका छन्। सोमबार नै नागरिक उड्डयन प्राधिकरणले सबै वायु सेवालाई बुधबार राति 12 बजेपछि युकेबाट वा युके हुँदै नेपाल आइपुग्ने यात्रुहरूलाई नल्याउन निर्देशन दिएको छ, जसका कारण युकेमा देखिएको नयाँ कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि भित्रन सक्ने आशंकाहरू व्यक्त भइरहेका छन्। यसै सन्दर्भमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC निर्देशक समिति बैठकले युकेबाट नेपाल आउन प्रतिबन्ध लगाउने निर्णय गरेको हो। युकेबाट नेपाल आउन ट्रान्जिटमा आइसकेका र उडान सुरु गरिसकेकाहरूका लागि होटलमा क्वारेन्टाइन राखेर स्वास्थ्य परीक्षण गरेर पठाउने, तर उडान बाँकी रहेकाहरूलाई भने रोक्ने निर्णय CCMC को छ। यस्तो निर्णयको जानकारी सबैलाई पठाइसकिएको र युकेबाट अनि युके हुँदै कुनै पनि यात्री अब अर्को निर्णय नभएसम्म नेपाल आउन नपाउने CCMC ले जानकारी गराएको छ। कोरोना भाइरसको नयाँ प्रकारलाई नेपाल भित्रिन नदिन सरकारले यस्तो निर्णय गर्नु सकारात्मक भएको जनस्वास्थ्यविदहरूको भनाइ छ। तर विज्ञहरूले नेपालमा कोरोना भाइरस महामारी मचिरहेकै बेला परीक्षण कम गरेको प्रति गम्भीर चिन्ता प्रकट गर्दै भाइरसले खेल्ने ठाउँ धेरै पाए नेपालमै पनि कोरोना भाइरसको नयाँ प्रकार उत्पत्ति हुन सक्ने बताएका छन्। पछिल्ला दिनहरूमा परीक्षण घट्नुले पनि सङ्क्रमणले अर्को रूप लिने हो कि भन्ने चिन्ता जनस्वास्थ्यविदहरूमा रहेको पाइन्छ। केही जनस्वास्थ्यविदहरूले नेपालमै पनि कोरोना भाइरसले रूप फेर्न सक्ने जोखिम रहेको भन्दै परीक्षण, सङ्क्रमितको सम्पर्कमा आएकाहरूको खोजी र आइसोलेसनलाई बढाउनु पर्ने धारणा राखेका छन्। काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको 14 महिनापछि सुरुङ खन्ने काम सुरु भएको हो। सन् 2022 को अन्तिमसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने यो सुरुङ मार्ग कोभिडका कारण प्रभावित भएपछि सुरुङ खन्ने काम ढिलो गरी सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको 14 महिनापछि काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्ग खन्ने कार्य मङ्गलबारदेखि सुरु भएको छ। 2.68 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग सन् 2022 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। गत वर्षको कार्तिक 4 गते प्रधानमन्त्री ओलीले शिलान्यास गरे पनि मुआब्जा विवाद, विस्फोटन पदार्थको आयातमा भएको ढिलाइ र कोभिडका कारण निर्माण उपकरण आयातमा भएको ढिलाइका कारण 14 महिना ढिलो गरी निर्माण कार्य सुरु भएको सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाका प्रमुख अर्जुनजङ थापाले बताए। यो आयोजना जापान सरकारको 16 अर्ब ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब लगानी गरी झन्डै 22 अर्ब लगानीमा निर्माण सम्पन्न हुनेछ। यो चाहिँ जापान सरकारको चाहिँ करिब 16 अरब रुपियाँ भनौँ अथवा 16 अरब एन चाहिँ यो ऋण सहयोग, त्यो पनि 0% ब्याजमा ऋण सहयोगमा चाहिँ यो निर्माण हुँदैछ र यसमा चाहिँ यो मुआब्जाहरू लगायतका कुराहरू गर्दाखेरि नेपाल सरकारको पनि करिब 5 अरबभन्दा बढी। आयोजना स्थलमा सुरुङ खन्नका लागि निर्माण स्थलसम्म पहुँच मार्ग खोलामा कन्भर्ट बनाउने कार्य पुरा भइसकेको छ। तोकिएको समयभन्दा केही ढिलो गरी काम सुरु भए पनि समयमै निर्माण कार्य सम्पन्न हुने पनि थापाले बताएका छन्। जापानको हाम्जा एन्डो कर्पोरेसनले निर्माण कार्यको जिम्मा लिएको छ।
ड्रिलिङ एन्ड बेल्डिङ प्रविधिबाट सुरुङ खन्ने काम हुनेछ। आयोजनाका अनुसार सुरुङ मार्गको कुल लम्बाइ 2.68 किलोमिटर छ भने 3.5 मिटर चौडाइ रहेका 2 लेन हुनेछन्। त्यस्तै अत्यावश्यक रेस्क्युका लागि समेत छुट्टै एसिसी रोड पनि निर्माण हुनेछ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागले सुरुङ मार्ग निर्माण गर्न 2069 साल माघदेखि 2072 सालसम्म विभिन्न चरणको सर्वेक्षण गरेको थियो। सोही सर्वेक्षणको आधारमा सुरुङ मार्ग निर्माण कार्य सुरु भएको छ। सन् 2022 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्य भए पनि कोभिडका कारण सुरुङ खन्ने कार्य नै ढिला भएपछि सन् 2013 को मध्यमसम्ममा निर्माण सम्पन्न हुने सम्भावना रहेको आयोजनाले बताएको छ। नेकपाको प्रचण्ड नेपाल पक्षले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। आफू संसदीय दलको नेतामा चयन भएसँगै अध्यक्ष प्रचण्डले सबैसँग सहकार्य गर्दै नयाँ सरकार गठन गर्नेमा आफ्नो ध्यान जाने उल्लेख गरेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले मङ्गलबारको केन्द्रीय कमिटीको बैठकबाट भएका निर्णयहरू निर्वाचन आयोगमा पनि बुझाएको छ। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। नेकपाको प्रचण्ड नेपाल पक्षले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ। सो पक्षका अर्काका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डलाई संसदीय दलको नेतामा प्रस्ताव गरेकोमा सर्वसम्मतिले दलको नेता चयन गरिएको हो। बुधबार संसद भवन नयाँ बानेश्वरमा बसेको प्रचण्ड नेपाल समूहको बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी 115 जना सांसद सहभागी रहेको दाबी प्रचण्ड नेपाल पक्षको छ। संसदीय दलका नेतामा निर्वाचित भएपछि अध्यक्ष प्रचण्डले आफूले ठूलो जिम्मेवारी पाएको भन्दै लामो सङ्घर्षपछि प्राप्त लोकतन्त्र र सङ्घीय संसद जीवित राख्न तथा राष्ट्र र जनताको पक्षमा काम गर्न आफ्नो सम्पूर्ण शक्ति लगाउने बताएका छन्। उनले सबैसँग सहकार्य गर्दै नयाँ सरकार गठन गर्नेमा आफ्नो ध्यान जाने पनि उल्लेख गरेका छन्। यस्तै प्रचण्ड नेपाल पक्ष बुधबार निर्वाचन आयोग पुगेको छ। मङ्गलबार बसेको केन्द्रीय समितिले गरेको निर्णय जानकारी गराउन आधिकारिक कागजपत्रसहित सो पक्ष आयोगको केन्द्रीय कार्यालय पुगेको हो। केन्द्रीय कमिटीका निर्णयहरू आयोगमा पेश गरेपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै नेता सुरेन्द्र पाण्डेले 287 जनाको बैठकमा उपस्थित भएर निर्णय गरेको हस्ताक्षर र 3 जना उपस्थित हुन नसकेको निवेदनसहित 290 जनाको हस्ताक्षर सहितको निर्णय आयोगमा बुझाएको जानकारी दिए। यस्तै केपी ओली पक्षले मङ्गलबार नै केन्द्रीय कमिटी पुनर्गठन र विधान संशोधनको निर्णय गर्दै आयोगमा कागजपत्र पेश गरिसकेको छ। यसरी नेकपाका दुवै तर्फबाट आफ्नै पक्ष वैधानिक रहेको दाबी गर्दै आएका छन् भने दुवैले पार्टीको नाम नेकपा र चुनाव चिन्ह सूर्यका लागि सङ्घर्ष जारी राखेका छन्। दुवै पक्षको दाबीमाथि निर्वाचन आयोगले छिनोफानो गर्नु अगावै प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म नेपालको सबैभन्दा ठूलो दल आफूहरूले नै नेतृत्व गरेको नेकपा रहेको दाबी गरेका छन्। उनले बुधबार संसदीय दलको बैठकमा बोल्दै यस्तो दाबी गरेका हुन्। प्रचण्डले मङ्गलबार बबरमहल स्थित बसेको नेकपाको बैठक आधिकारिक बैठक भएको र 70% केन्द्रीय सदस्य सहभागी भएको सबैले देखेको भन्दै आफ्नै पक्ष ठूलो र आधिकारिक दल भएको पनि दाबी गरेका हुन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सर्वोच्च अदालतले प्रतिनिधि सभा संसद विघटन सम्बन्धी परेका सबै रिटको सुनवाई संवैधानिक इजलासबाट गर्ने भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासमा रहेका ती रिटहरूको सुनवाई संवैधानिक इजलासबाटै गरिने भएको हो। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध दर्ता भएका रिटहरूको सुनवाई गर्दै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको एकल इजलासले सबै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाउने आदेश दिएको छ। बुधबार प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै त्यसलाई उल्टाउन माग गरिएका 12वटा रिटहरूबारे सुनवाई गर्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। अब यी रिटहरूको सुनवाई प्रधान न्यायाधीश सहित वरिष्ठ न्यायाधीशहरू रहेको संवैधानिक इजलासमा शुक्रबार हुनेछ। आफ्नो एकल इजलासमा कानुनविदहरूका तर्क सुनेपछि प्रधान न्यायाधीशले ती रिटहरूलाई संवैधानिक इजलासमा पठाउने जानकारी गराएका थिए। बुधबार बिहान प्रधान न्यायाधीश जबराले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम विरुद्ध परेका 12वटा रिटहरूको सुनवाई आफ्नो इजलासमा तोकेका थिए। रिट निवेदन मध्ये 10वटा सोमबार र 2वटा मङ्गलबार दर्ता भएका थिए। त्यसमा हाल प्रचण्ड नेपाल खेमामा रहेका सांसदहरूका तर्फबाट प्रमुख सचेतक देव गुरुङ सहित 4 सांसदले दायर गरेको रिट पनि छ।
बुधबारको बहसका क्रममा कानुन व्यवसायीहरूले प्रतिनिधि सभा विघटन संविधान विरुद्धको धोका भएको उल्लेख गर्दै सर्वोच्च अदालतले संविधानको रक्षा गर्नुपर्ने धारणा राखेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएका रिट निवेदनहरूका पक्षमा बुधबार कञ्चन कृष्ण नेउपाने, दिनेश त्रिपाठी, शम्भु थापा, हरिहर दाहाल, गोविन्द बन्दी सहितका अधिवक्ताहरूले बहस गरेका थिए। नेपालको संविधानको धारा 137ले संवैधानिक इजलासको व्यवस्था गरे अनुसार यस्तो इजलासलाई संविधानसँग बाँधिएका ऐन कानुन, विभिन्न तहहरू बीचको क्षेत्राधिकार सम्बन्धी विवाद र सङ्घीय संसद वा प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विवाद तथा सङ्घीय संसद र प्रतिनिधि सभाका सदस्यहरूको योग्यता सम्बन्धी विषय निरूपण गर्ने अधिकार रहन्छ। त्यसबाहेक कुनै गम्भीर संवैधानिक व्याख्या गर्नुपर्ने मुद्दा पनि यस्तो इजलासको क्षेत्राधिकारभित्र रहने गरेको छ। इजलासका सबै न्यायाधीश कुनै विषयमा एकमत हुन नसके बहुमत न्यायाधीशको रायलाई अन्तिम निर्णय मानिने व्यवस्था संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावलीले गरेको छ। संवैधानिक इजलासले गरेको मुद्दाको आदेश वा फैसला अन्तिम हुने र त्यस उप पुनरावलोकनको निवेदन दर्ता गर्न नपाउने पनि नियमावलीमा उल्लेख गरिएको छ। शुक्रबार सोही अनुसार फैसला हुनेछ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार यही सकिन्छ। भोलि पुनः यही समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।